उनीहरूलाई लागेको थियो कि राजसभा सकियो, तर राजसभा त यस्तो भएर आएको छ, अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो, अब भन्न मिलेन, सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्छ त दिनु पऱ्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोड गरेर बिदा हुन्छु। प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ, मेरो पनि प्रणाम छ उहाँलाई। मेरो पनि प्रणाम छ। यो देशको राजनीतिमा सधैँभरि षड्यन्त्र नै षड्यन्त्र भयो। यो होइन कि ठुला दलका पुरानादेखि आरसम्मका नेताहरू देश बनाउन अथवा देशका लागि केही गर्छु भनेर नआएका होइनन्, केही गर्छु भनेरै आएका हुन्, तर पार्टीभित्रको आन्तरिक षड्यन्त्र, सत्तामा जाने विभिन्न षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सि पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान 6 बजेदेखि रातको 12 बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ, त्यसकारणले देश अगाडि बढ्न सकेन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, आन्तरिक लडाइँमा त्यसै गरी अल्झिने हो भने हामी त्यही हुन्छौँ। हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय राष्ट्रपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ।